को राजवंशीहरूको कोचे मेचेहरूको यी यिनीहरूको र अब खम्बु याखा र आँटपरिया त धेरै आउँछन् मुन्धुममा होइन। यो तेमेन वरकले कहाँसम्म लान्छ, सिनियोक मुदेकले कहाँसम्म लान्छ, हाम्रो पितापुर्खाहरू कति घुमेर के देखेछन् हाम्रो पितापुर्खाहरूले? अब यहाँ के छ भने सर, अब त्यो 1889 जसले एउटा त्यो ऊ गर्यो नि, कहानी लेख्यो लेख्यो नि, नि हो अघिल्लो हाम्रो अघिल्लो त्यो एपिसोडमा। त्यो मान्छे मलाई यो मिया खोलातिर जस्तो लाग्छ। अब कागज चाहिँ उता के अरे हाम्रो अमलाबुङ मास्टरको अमलाबुङको आङ्ग्रेम्बेसँग छ कागज। त्यहाँ एउटा मास्टरमा एउटा लक्ष्मण लाउती भन्ने हुनुहुन्छ क्या, अहिले इतिहासकार, हाम्रो यो उहाँ हिमालमा यो कान्तिपुरम आर्टिकल लेख्दै हुनुहुन्छ, अनि उहाँ र म अहिले जोइन्टली कागजहरू त्यो खोज्दैछौँ क्या सर। सर अब एउटा मान्छे, अब यो सावायाङको एउटा सिभिलाइजेसन सुरु भएको अहिले मैले भने अघि सरलाई भने, हजुर हजुर तमर खोला पारी तमर खोला वारी होइन, राइट तमर खोला वारी कुन कुन गाउँहरू छन् भन्दाखेरि, अब यो फुरुम्बु भन्ने गाउँहरू छन्, लिङ्किम भन्ने गाउँहरू छन् होइन, इरेरे एदुङनामा र पाजा गेबालाई त त्यही अरबले अरूपले अदनामा ले के गरिरहेछ भने तिमीहरूको सेक्सुअल रिलेसन छ भनेर तिमीले नान गरिरहेको छ नि त तिमीले हो होइन। अब त्यो अरूपले अदनामाले नै त्यो माइती चेलीलाई नै मेरो बुढाबुढी जस्तो उनीहरूले देख्छ भने, त त्यो पाजा गेबा तेन्दुम्याङ भन्ने मान्छे होइन कहाँ तगेर दक्षिण समुद्रसम्म कहाँ, अनि त्यो अदनामालाई खोज्न गयो होला त सर। अनि के अरे थाहा खापुरा मेलङनामा भन्ने एउटा पात्र आउँछ नि त त्यहाँ, थाहा छ अनि त्यो खापुरा मेलङ भन्ने ठाउँ त सर यता यता फुङलिङ नगरपालिकाभित्रै पर्छ नि त सर। र उसलाई अब गोर्खाली लगेर उसलाई काइती अक्षर पढाएपछि उसले धर्मशास्त्रको कुरा पनि जान्यो नि त सर, हिन्दूको गरेपछि अब उसले आफ्नो वंशहरूलाई पछि लाउने कमिङ जेनेरेसनलाई चाहिँ उसले अब लेखिदियो, 5 हात 6 हात लामो के कागजमा लेखिदियो होइन। अब हजुर हाम्रो पुर्खा उबाङ उबाँदी त्यसका छोराहरू सान्दुङ्गे मुन्दुङ्गेहरू भएको, सान्दुङ्गे मुरुगा भएको तिनैको सन्तान चाहिँ विजयपुरको सिंहराय पनि तिनीहरूकै सन्तान हुन्, बाजुराय पनि तिनीहरूकै सन्तान हुन्। यी सबै तीर्थ गएर ल्हासा काशी हिन्दुस्तान श्रीलङ्कासम्म पुर्याएको छ सर त्यसले। यो अहिले हामी जुन कुराहरू हामीले कुरा गर्दैछौँ होइन, हजुर यो चाहिँ मुन्धुममा अहिले जताततै एउटा डिसअर्डरली लेखिँदैछ होइन, हजुर यसलाई चाहिँ अहिले सरले भनेको कुरा चाहिँ करेक्सन गरेर लाने कुराहरू मुन्धुम मुन्धुम बिचमा पनि होइन, हजुर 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 मुन्धुमभित्रै पनि। अब यसमा अरू पनि छ सर, त्यो कस्तो छ भने अब मुन्धुम चाहिँ कस्तो हो भने यो नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब
र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। गर्न सक्यो सुन्नु पर्यो। अब फरक नै सत्याङ्मासँग यिनै छ क्या सर। अब सत्याङ्माको सेवा साभाले कुनै पनि संस्कार गर्दा यो गाउँठाउँ ब्रह्माण्ड केहीको नामै भन्दैन। ए उसले खालि के भन्छ भने फाल्गुनन्द होइन, थाक्ताकुम लिङ्गदेन हाङमा फाल्गुनन्द भन्दै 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 लान्छ होइन। अनि त्यो सामसामा आफ्नो सातो पुर्याउँदा आफ्नो पुस्तालाई सातो दिँदा पनि के भन्छ भने अब स्वयम्भूलाई दिन्छ माथि। अब स्वयम्भू भनेको अब के भन्नु, स्वयम्भू काठमाडौँको स्वयम्भू के हो होइन, स्वयम्भूलाई दिन्छ होइन। अब ताकि तपाईँले यो अब स्वयम्भू भनेको उसले तागेर निवा फुला भनेको सर्वव्यापी भनेको नि फेरि अन्त तागेर निवा फुमा भनेको को भन्दा त्यसको अवतार भनेको फाल्गुनन्द भनेको होइन। अब त्यहाँ मैले सरलाई के नै मैले कुरा गरेँ भने अब सत्याङ्माले गर्ने संस्कार र हामीले हत्याङ्गले गर्ने संस्कार के फरक छ भने अब हाम्रो फेदाङ्बा साम्बा एबाहरूले होइन करिब आधी घन्टा एक घन्टा त हाम्रो देवदेउताको नामै मात्र भन्छ होइन। ती देवदेउता त हाम्रा पुर्खा हुन् नि होइन। र तपाईँको मुन्धुम भन्दाखेरि 80% चाहिँ उसले के भन्छ भने हाम्रा ठाउँको नाम, बोट बिरुवाको नाम, किट पतङ्ग, जलचर थलचरको सबै नाम भन्छ। अनि 20% मात्रै मैले उसले घटनाको विधि विधानको अरू कुरा गर्छ, भेटघाट अनि पुर्खा नाम कुरा गर्छ होइन। त्यसो गर्दाखेरि मुन्धुम भनेको त के हो भन्दाखेरि हाम्रो अहिलेको यो बायो डाइभर्सिटीलाई हिजो हाम्रो पुर्खाले कसरी चिनेको थियो, यो बायोडाइभर्सिटी अब कस्तो ज्ञान लिएको थियो भने त्यसको परम्परा हो नि त भने त्यो कुरालाई त अब मुन्धुम जान्ने भने भनेको त कुत्तिसलाई लिम्बु भाषाबाट के भनिन्छ भन्दा वसोम, चिलाउनेलाई लिम्बु कुराबाट के भनिन्छ भन्दाखेरि याङसिङबा होइन, बाजेलाई लिम्बु कुरा के भनिन्छ भन्दाखेरि थेबा, त्यो मुन्धुम हो क्या सर। त्यो चाहिँ मुन्धुम हो क्या सर होइन। त्यो चाहिँ मुन्धुम हो नि त सर होइन। अब मुन्धुम भनेको त अब हाम्रो बुझाइमा त के भयो भने एउटा बिरामी मान्छे निको पार्ने मन छ भने मात्रै कुरा भयो होइन। जस्तो एउटा तपाईँको झुकोठाला आउँदाखेरि कालो अङ्गेरी खाँदाखेरि तपाईँको जिउभरि उछ्रियो नि, उछ्रेपछि अब फेदाङ्मा बोलाउनु पर्यो। अब फेदाङ्माले के गर्छ भने त तामुङनालाई, त तामुङना मिक्ताक सो तामुङना, त यो जङ्गलको जगर बरको सबै त धनी तै होस् है भन्छ होइन। घरि त के अरे तिवालाङ के अरे कालिजको जस्तो खुट्टा भएर हिँड्छस् होइन, घरि के भएर हिँड्छस्, घरि सबै जरबरको तनी यो मनुष्यले जानेन होइन। र कम्तीमा नि यसलाई चाहिँ तैँले जुन एउटा दुःख बिमार चाहिँ दिएको छ प्रदान गरेका छस् त्यो छोडिदियो भने चाहिँ उसले भने चाहिँ अनि त्यो तामुङनाले छोड्छ। भन्नुको मतलब त मुन्धुमको कुरा त्यहाँ हेर्दा त सडक हेर्दाखेरि त त्यो बिरामी भएर निको भए जस्तो देखिन्छ होइन, निको पार्नलाई गरे जस्तो देखिन्छ। तर यथार्थ कुरा चाहिँ के हो के छ त्यहाँ भन्दाखेरि यो ब्रह्माण्डलाई रिकग्निसन गर्ने कुरा चाहिँ, यो युनिभर्सलाई रिकग्निसन गर्ने काम चाहिँ त्यो फेदाङ्माले त्यहाँ गरिरहेको हुन्छ होइन। त्यो चाहिँ मुन्धुम हो होइन। त्यसो भने अहिले फेदाङ्बा साम्बा एबा एमाले भनेका कुराहरूलाई अब हजुरले सरले भन्नुभएको कतिको त्यसलाई त्यसले भन्न खोजेको कुराहरूलाई हामीले कतिको त्यसको उल्था गर्न सक्छौँ, त्यसको महत्त्व कतिको अरूलाई बुझाउन सक्छौँ, त्यो त ठुलो चुनौती हो सर। त्यो होइन, त्यो एकदमै ठुलो च्यालेन्जिङ हो, त्यो सामान्य कुरा होइन। सत्याङ्माको सत्याङ्माले गरेको भनेको अहिलेसम्म श्रीजङ्गाले लेखेको स्क्रिप्टलाई उनीहरूले कन्टिन्युटी गरेको हो, त्यो सत्य कुरा हो होइन। तर स्क्रिप्टलाई कन्टिन्युटी दिएपछि त स्क्रिप्टमा त चाहिँ के अरे स्क्रिप्टमा त हाम्रो के अरे याक्थुम्बाहरूको पुर्खाहरूको नाम आउनु पर्यो नि त, आगेरा निवा फुमाङदेखि पोरोक मेम फामी माङ आउनु पर्यो होइन, पोरोक मेम फामीदेखि सुन्नु युमा हुँदै अब थेबा हुँदै आउनु पर्योमा। तर उनीहरूले के गर्यो, तागेरा निवा फुमाङदेखि फाक्दा फाल्नु त लिङ्गदेन आङमा नाम राख्यो होइन। त स्क्रिप्टको त दुरुपयोग भयो नि त सर। हजुर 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 हजुर। अब विदेशीहरूले त स्क्रिप्ट देख्छ सर, ओहो यो त कति वर्ष पुरानो रहेछ, अह यो त के नै भयो भरे त हिन्दूको पात्र देउदेउता देखेपछि त होइन। त्यस्तो त्यसैले अहिले चाहिँ च्यालेन्जिङ के छ भन्दाखेरि सरले भन्नुभयो जस्तो अहिले जति पनि तुतु तुम्याङ मौजुदा जो छन् फेदाङ्बा साम्बा येबाहरू सबै बसेर हिजो मुन्धुमी जति पनि शब्दहरू छन् यसको
यो मुन्दुमी शब्दहरूको व्याख्या होइन, यसको महत्त्व, यसको प्रस्तुति त हुनु पर्यो नि त होइन। हजुर हजुर हो यो सर एकदमै एकदम क्वेसन हो, तर यो निकै ठुलो च्यालेन्जिङ छ सर, त्यति ल सजिलो छैन। ल तपाईँलाई अनि मैले अब फेरि हजुर त्यो यहीँबाट अर्को एउटा क्वेसन मैले गाँसेर तपाईँलाई सोधेँ, किनभने यो चाहिँ मलाई यो इतिहासमै मलाई पनि लेख्न मन लागेको छ, तर हुन त अब तपाईँले धेरै गरिसक्नु भएको रहेछ, त्यहाँदेखि थप्ने कुरा त मैले केही देखेको छुइनँ। अनि यो हाम्रो मुन्धुममा आउँदाखेरि जस्तो अब मैले अघि जियोग्राफीको कुरा गरेँ नि लोकेसन र ठाउँहरूको बारेमा, यो सिन्युक मुदेन भन्दाखेरि कहाँसम्म लान्छ होइन, र तेमेन वरक भन्दाखेरि कहाँसम्म लान्छ, अनि तपाईँको यो हाम्रो पाजाइबाको बुढी चाहिँ हाम्रो लुप्पिनावदानामाको कुरा हुन्छ नि होइन, त्यो होइन त्यो चाहिँ अब त्यो तेमेन वरकतिरको हो कि पानीको कुराहरू गर्छ होइन, अनि यो कुराहरू चाहिँ हेर्दाखेरि है तपाईँलाई, अब म त भर्खर गरेको त्यति धेरै इन्ट्राक्सन हुँदैन, आफै बुझ्ने आफै कराउने म त, त्यसले गर्दाखेरि यसमा चाहिँ मैले भन्नु खोजेको तपाईँ हाम्रो धिमालहरूसँग यो तल तेमेन वरकको कुरा गर्दाखेरि ठुलो पानी कतै देखेर हाम्रा पिता पुर्खाहरूले होइन त्यो के खाल कुरा गरे, अब ब्रह्मपुत्र देखे कि सप्तकोशी देखे कि के देखे कि त बङ्गालको खाडी नै देखे कि, यो मलाई एकदम टाउको दुख्ने यो एउटा मेरो हो। यहाँ चाहिँ हाम्रो हाम्रो मुन्धुममा एकछिन म सक्छु ल, हाम्रो बुझे सर मैले। हिमालको धिमालहरूको राजवंशीहरूको कोचे मेचेहरूको यी यिनीहरूको र अब खम्बु याखा र आठ पर्या त धेरै आउँछन् मुन्धुममा होइन, यो तेमेन वरकले कहाँसम्म लान्छ, सिन्युक मुदेकले कहाँसम्म लान्छ, हाम्रो पिता पुर्खाहरू कति घुमेर के देखेछन् हाम्रो पिता पुर्खाहरूले। सर यो अघि अब या अब सरले अहिले तपाईँलाई मैले सुरुमै एउटा मान्छे एउटा एउटा भनेको थिएँ नि सर, त्यो कार्ड लेख्ने मान्छे त्यो लासा कासी घुमाउने मान्छे हो नि सर, अघि मैले सुरुमा भनिनँ होइन। अब यहाँ के छ भने सर, अब त्यो 1889 जसले एउटा त्यो ऊ गर्यो नि कार्ड लेख्यो लेख्यो नि नि, अघिल्लो हाम्रो अघिल्लो एपिसोडमा त्यो होइन त्यो मान्छे मलाई यो मिया खोलातिर जस्तो लाग्छ। अब कागज चाहिँ उता के अरे हाम्रो अम्लाबुङ पाँचथरको अम्लाबुङको आङ्ग्रेम्बेसँग छ कागज, त्यहाँ एउटा पाँचथरमा एउटा लक्ष्मण लाउती भन्ने हुनुहुन्छ क्या अहिले इतिहासकार, हाम्रो यो लिम उहाँ हिमालमा यो कान्तिपुरम पनि आर्टिकल लेख्दै हुनुहुन्छ, अनि उहाँ र म अहिले जोइन्टली कागजहरू त्यो खोज्दैछौँ क्या सर। खोज्दाखेरि त्यो मान्छे 1889 त्यो लेख्ने मान्छे जो थियो होइन, त्यसले अहिले हजुरले प्रश्न गरिरहेछ नि सर, यही प्रश्नबाट त्यो मान्छे पनि रिङ्गटेको थियो क्या त्यो, र त्यसले के गरिदियो भने लासा कासी होइन सबै जोडेर लेखिदियो सर। आफ्नो पुर्खा लासा पनि गएको, काशी पनि राज गरेको, लासा पनि राज गरेको, नेपाल खाल्टो पनि राज गर्यो, उता विजयपुरमा राज गर्यो, सबै मेरो पुर्खाले राज गरेको भनेर उसले त्यसरी लेखिन्छ क्या सर त्यो होइन। अब सरलाई चाहिँ म के भन्छु भन्दाखेरि, मलाई लागेको कुरा है सर, यो चाहिँ मेरो निजी कुरा हो, पुष्टि हुन सक्छ सक्दैन म जान्दिनँ सर त्यो होइन। हजुर सर अब एउटा मान्छे अब यो सावायाङ को एउटा सिभिलाइजेसन सुरु भएको अहिले मैले भने अघि सरलाई भने, तमर हजुर खोला पारी तमर खोला वारी होइन, राइट तमर खोला वारी कुन कुन गाउँहरू छन् भन्दाखेरि अब यो फुरुम्बु भन्ने गाउँहरू छन्, लिङ्किम भन्ने गाउँहरू छन् होइन। अब तमर खालु खोला पारी चाहिँ इखाबु लेलेप भन्ने गाउँहरू छन् सर होइन, र चाहिँ मिवा खोला र तमर खोलाको यो यो जुन बिच छ यो सीमा होइन, त्यो ठाउँमा चाहिँ ताङवारा पेवाफाङ भन्ने ठाउँहरू छन्, त्यहाँ चाहिँ यो पुजिरी पुधामलुङ सरारको उत्पत्ति स्थल, साजिरी सारदामलुङ जनावरको उत्पत्ति स्थलहरू त्यो ठाउँमा पर्छ क्या सर त्यहाँ। त्यहाँ अहिले सायद सायद मान्छेहरू त्यति त्यति पहिले पहिले बुढाहरू जान्थे उ गर्थे, अहिले त्यति मान्छेहरू जाँदैनन् होइन, अलिक त्यहाँ माथि त्यति पुग्दैनन् सर होइन, तर मुन्धुमा त्यो ठाउँहरूको नामहरू आउँछ। अब मुन्धुमा के हुन्छ भने, अब सिन्युक मुदेन भने चाहिँ हामी ठ्याक्कै ट्रान्सलेसन गर्दा चिन तिब्बत भनेर गर्छौँ,
बैरागाईलाई ज्यूहरूले पनि त्यसरी लेखेर ल्याउनु भयो होइन। हजुर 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 अनि तिमेन वरङ भने चाहिँ नि हामीले तिमेन तिमेन वलङ भने चाहिँ हामी एकैचोटि दक्षिण सागर समुद्रतिर पुग्छौँ होइन। हजुर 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 मलाई पनि त्यस्तै पनि लाग्थ्यो अब बैरागाईलाई एउटा मुन्दुमलाई कसरी उल्था गर्नुपर्छ भन्ने एउटा विधि विधान त अब काइल बाबाले देखाएका हुन् नि त। हो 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 त्यही सरकारको ट्रेन पनि आयो। अब मेरो चाहिँ के लाग्छ भने अहिले मैले त्यो सिन्युक मुदेन भन्ने ठाउँ कहाँ हो भनेर खोजेको सर 7 वर्ष भयो मैले भेटेको छैन होइन। मैले सरलाई भेटेको भनेको साबा मासतिर एउटा सिम्बुक भन्ने ठाउँ छ अनि त्यो सिम्बुकदेखि माथि चाहिँ एउटा लोदेन भन्ने ठाउँ छ सुन्नु है सर होइन। अनि अब यो यतापट्टि यो तिमेन अलङ भन्ने ठाउँ पनि मैले खोजेको त्यत्रो वर्ष मैले कहिले भेटाएको छुइनँ सर होइन। अब पाजागेबा तेन्दुम्याङ होइन पाजागेबा तेन्दुम्याङ भन्ने मान्छे अब मुन्दुमले के भनिरहेछ भने होइन उसकै चेली होइन इरेरे एधुङनामा र पाजागेबालाई त त्यही अरबले अरूपले अदनामाले के गरिछ राखेछ भने तिमीहरूको सेक्सुअल रिलेसन छ भनेर तिमीले नायन गरिरहेको छ नि त तिमी होइन। अब त्यो अरूपले अदनामाले नै त्यो माइती चेलीलाई नै मेरो बुढाबुढी जस्तो उनीहरूले देख्छ भने त त्यो पाजागेबा तेन्दुम्याङ भन्ने मान्छे होइन कहाँ तगेर दक्षिण समुद्रसम्म कहाँ अनि त्यो अदनामालाई खोज्न गयो होला त सर होइन होइन। र अब वरुब्ली अदनामाको ठाउँ बढी से बढी भयो भने तम्मर खोला वारी खोलै हो त्यही खोला वारी बढी से भयो भने किनभने त खोला बगेर गइसकेपछि त खोला उत्तरबाट दक्षिण बग्छ नि त सर होइन होइन नेपालमा उत्तरभन्दा दक्षिण बग्छ होइन। बसन्तपुरलाई सरले बिलमेटे भन्ने सुन्नुभयो मजाले नि सानोमा अनि हाम्रो बिलमेटले त्यसलाई बिलमेटे किन भने थाहा छ सर त्यो त थाहा छैन त्यो लेगुवा खोला छैन नि सर थाहा छ त्यसको शिर अब हाम्रो भन्नु ठाना चौकी माथि उत्तरमा शिर छ नि उत्तरैतिर पानी बग्छ अनि त्यसलाई बिलमेटे भनेको छ ए उत्तरतिरको मूलको पानी दक्षिण बग्नु पर्ने होइन सर तर उत्तरैतिर बग्छ नि त लेगो खोला त होइन। त्यसरी बिलमेट एक दुईवटा त्यस्तो ठाउँ हो भने अर्कै कुरा भयो होइन। होइन भने अब के हो भन्दाखेरि पाजागेबा तेन्दुम्याङले दक्षिणतिरको चाहिँ के अरे अब अरूले अदनामा बेगर ल्याएको हो होइन। त्यसैले अब सिन्युक मुदेन भनेको उत्तरतिरका ठाउँहरूलाई भनेर यिनीहरूले सिन्युक मुदेन भनेको हो र दक्षिणतिरको ठाउँलाई चाहिँ यिनीहरूले ऊ भनेको के अरे तेमेन वलङ भनेको हो होइन। अब सिन्युक मुदेनै भनेको चाहिँ अब हामीले उल्था गरे जस्तो अरूले उल्था बुझे जस्तो यो चिन तिब्बत चाहिँ होइन सर। यो यता तिमेन वलङ भनेको चाहिँ यो दक्षिण भारत त्यो हुँदै होइन सर त्यो होइन हजुर हजुर होइन त्यही पनि हालतमा होइन। बढी हो भने तम्मर खोला वारेर पारे अघि सरलाई मैले भने अब जस्तो जस्तो हाम्रो अब मुन्दुममा सर जस्तो यो ऊ छ नि यो लोकफा हाङफादेन हजुर थाहा छ होइन लोकफा हाङफादेन भन्ने त तपाईँको त तम्मर खोलामा त सर ठाउँ नै छ होइन। अब लोकफा हाङफादेनमा अब पेबु र लाप्साबो होइन अनि के अरे थाप खापु र मेलङनामा भन्ने एउटा पात्र आउँछ नि त त्यहाँ खापुरा मेलङ भन्ने ठाउँ त सर यता यता फुङलिङ नगरपालिकाभित्रै पर्छ नि त सर। ए खापुरा मेलङ नामा त्यहाँको भएर नि त खापुरा मेलङ भन्ने ठाउँ नै त्यहीँ भएको हो नि त सर त्यसो भएकोले होइन। त्यसो भए ताना होइन त्यो मुन्दुमी क्षेत्र सायाङ पाङ्मे त्यहीँ वरिपरि त्यस्तो भएको हो होइन। त्यसरी त्यो टाढो होइन सर त्यो अब जस्तो वरुब्ली अदनामाको अब चाहिँ ससुरा भनेको यता सोदुङ्गे लेप्वाङ हुन् नि त हजुर हजुर होइन ती पनि त ती मुरिङला खारिङला नै हुन्
अब चाल्नीमा सावायाङ चाहिँ के अरे त्यो चाल्नी माथि परेकाहरू मोरिङला खारिङलातिर गए भन्छ, चाल्नी मुनि परेकोहरू सावायाङ गाउँ भन्छ, साँगो रकमा कोपिर लेले भन्छ, त्यो मोरिङला खालिङला र तल त्यो साँगो रकमा त्यो तागरा निवा फुकुहरू कुरा गरे, त्यो भनेको रे 3 घन्टाको मात्रै ठाउँ हो सर, त्यो उकालो ओह्रालो 3 घन्टाको ठाउँ हो सर, होइन त्यसैले त्यो धेरै टाढो छैन, त्यसैले अब चाहिँ त्यही हो, अब त्यही मान्छेको एउटा त्यो फन्टासी अब के भन्छ त्यो अब कल्पना हाइपोथेसिस नि, त्यही अघि मैले भने सर 1889 त्यो लेख्ने कागजवाला जुन मान्छे हो होइन होइन त्यसले पनि त ऊ पनि मुन्दुमको अब फेदाङमा साम्बा एवाले भनेको कुरा पनि उसले जानेको छ, र उसलाई अब गोर्खाली लगेर उसलाई काइती अक्षर पढाएपछि उसले धर्मशास्त्रको कुरा पनि जान्यो नि त सर हिन्दूको गरेपछि, अब उसले आफ्नो वंशहरूलाई पछिल्लो आउने कमिङ जेनेरेसनलाई चाहिँ उसले अब लेखिदियो 5-6 हात लामो कागजमा लेखिदियो होइन, अब हाम्रो पुर्खा उबाङ उबाँदिपछि त्यसका छोराहरू सान्दुङ्गे मुन्दुङ्गेहरू भएको सान्दुङ मुरुगा भएको तिनीहरूको सन्तान चाहिँ विजयपूर्णको सिंहराई पनि तिनीहरूकै सन्तान हुन्, बाजुराय पनि तिनीहरूकै सन्तान हुन्, यी सबै तीर्थ गएर लासा काशी हिन्दुस्तान श्रीलङ्कासम्म पुर्याएको छ सर त्यसले श्रीलङ्कासम्म पुर्याएको छ होइन हिन्दुस्तान भनेर, त्यसले त्यो कल्पना गरेर त्यसरी लेख्यो क्या सर त्यो लेखे जस्तो त्यसले लेखेको, अहिले हामी त्यो त्यो एजमा नै हामी छौँ, त्यो त्यसमा नै हामी अहिले कल्पना गर्दैछौँ क्या सर होइन, हो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ मलाई चाहिँ त्यही लाग्छ सर, अब सिन्धुक मुदेन भन्ने मैले ठाउँ भेटेको पनि छैन सर होइन, अब चाइनिजहरूको त्यो टिबेटहरूको उर्कको म्याप पनि सिन्धुक मुदेन भन्ने ठाउँहरू मैले त्यो उनीहरूको पनि देखेको छैन होइन, तर अब सिन्धुक मुदेनको ठाउँमा सिम्बुक र लोदेन भन्ने ठाउँ चाहिँ मैले खोज्दाखेरि भेटेको छ, ए अब तिमेन अलङ भन्ने ठाउँ पनि मैले देखेको छैन सर होइन, त्यसो भएकोले ती वारिपारी हो सर होइन, हजुर हजुर ल तिमेन अलङ भनेको चाहिँ के भने अलङ भनेको त बुझिहाल्नु भयो सरले, पानी बगेकोतिर भनेको हो नि त अलङ भनेको, पानी बगेकै भने हो नि त सर, त्यो त सरले बुझिहाल्नु हजुर हजुर त्यो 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 बुझे होइन, किन लुप्लिना त्यो वदनामाको कुरा गर्दा कि धेरै पानीहरूको कुराहरू आउँछ कि त्यसले गर्दाखेरि चाहिँ अलिकति कहाँ होला के होला त्यो तेमेन वलक त्यो भन्दाखेरि पनि कि त्यतातिर कुपु हो कि होइन कि वलङ भनेको त सर पानी बगेकै भनेको हो होइन, हजुर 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 त्यो पानी बगेकै, अब तिमेन भनेको चाहिँ त्यो अब ती भनेको बेत हो होइन, बेत हो बेत हो नि त ती भनेको ए ती ती थाहा छ, तिमेन भनेको चाहिँ बेतघारी भनेको, बेतघारी औलमा हुन्छ नि त सर त्यति नै हो सर त्यो केही होइन, मेरो अब अर्को एउटा कल्चरली करेक्ट र इनकरेक्ट कुरा चाहिँ तपाईँलाई सोध्न मन लाग्यो, एउटा एउटा हो होइन हाम्रो धेरै मुन्दुम वेदहरू धेरै मुन्दुम वेदहरू इन्क्लुडिङ याफेदाङमाहरूसँग चाहिँ के कुरा धेरै मेरो भइराखेको छ, उनीहरूले भन्दाखेरि चाहिँ यो सुसुमे लालाङ्वेनले त्यो त्यो केटीहरू छ नि त्यो थोसुङमा योसुलुङमा भनेर के भन्छन् नि होइन, तिनीहरू फ्यामलुङमा मुकुमलुङमा भन्छन् नि होइन, तिनीहरूको बुढीहरू भनेर भन्छ, अनि त्यहाँदेखि यतातिर के अरे यो हाम्रो स्वामफेवा र लाहादाङ्गालाई पनि बुढाबुढी भनेर भन्छ, तर जस्तो मैले भनेको तपाईँ हाम्रो अहिले होइन पछि हाम्रो फ्युचर जेनेरेसन पछि फ्युचर रिसर्चरको लागि कुरा गरेको है, तर त्यहाँ चाहिँ फर्मल्ली बे गरेको पाइँदैन होइन, अब त्यहाँ चाहिँ अब मे मेतुसी भन्ने अर्थलाई होइन यतातिर नेपालीमा ट्रान्सलेट गरेर बे गर्यो कि भन्ने हो कि, त्यहाँ मुन्दुममा चाहिँ के अरे सुसु वेन लाला वेनले त्यो थोसुङमा यो सुमा उनीहरूको त्यो दुईजना अरू केटीहरूलाई मेखिम नै गर्यो भन्ने शब्द आउँछ आउँदैन, मेखिम नभइकन उसको बुढी भन्नु मिल्छ मिल्दैन, इन्क्लुडिङ लाहादाङ र स्वाङफेवाकोमा आउँदाखेरि यो मेखिम गर्यो भन्ने खालको, किनभने यता खास फर्मल मुन्दुम के अरे बिहे चाहिँ यता हाम्रो त्यो के अरे यो पाजाइबाट यतातिर त्यो लुप्लिनाकोमातिर आए जोडे जस्तो लाग्छ मलाई, यसमा चाहिँ तपाईँको के विचार छ? अनि यस्तो छ त्यो त्यो सुसुङ लाला वेङले त अब त्यो विवाह गरेको भन्ने कुरा त त्यहाँ आउँदैन कि सर, हजुर हजुर
त्यो सुसुङ लुगा लालायोङले इगेन तगेन चोगु भन्दाखेरि अब त्यो त्यो एउटा होइन सेक्सुअल रिलेसनसिप राखेको नै हो त्यो इगेन तगेन भन्ने शब्द होइन। इगेन तगेन भनेको सुतायो भने हो त्यो होइन। अब त्यसमा अब थोसु फियामलुङमा होइन योसु मुकुम मुकुमलुङमाको कुरा आउँछ होइन। हजुर हजुर हो त्यहाँ अर्को सर चुङ्गुलुङमा भन्ने पनि कुरा आउँछ, ए चुङ्गुलुङमा भन्ने पनि कुरा आउँछ र तुगेयाङमा भन्ने पनि कुरा आउँछ त्यहाँ होइन। अ अब योसु थोसु फियामलुङमा र योसु मुकुमलुङमाको त प्रायः सबैले नाम लिन्छ होइन, र हजुर हो चुङ्गुलुङमा र तुगेयाङमाको नाम त्यतिले लिँदैन। हम्म वास्तवमा यो चारवटा चाहिँ यिनको त्यो योसु के अरे थोसु फियामलुङमा र योसु मुकुमलुङमा त्यो साङदाङ खेवा र दुईजना लिप्दाङ खेवाको आमाहरूको कुरा गर्नुभएको अब यो दुईजना भइगए यिनीहरूकोबाट छुचुरो छुवाम बेवार तेल्ला र लाहादङ भएर जन्मिए होइन। हो अ र त्यो सुसारेनी भण्डारेनी भन्छन् नि अँ सुसारेन भण्डारेनी पनि भन्छन् यिनीहरू चाहिँ त्यो सुसारेनी भण्डारी नभएर त्यो चुरेर तुगेयाङमा र यो चुङ्गुलुङमा भन्नेहरू यिनीहरू हुन् होइन। हजुर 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 यिनीहरूको छोराहरू नै हुन् साङदाङ खेवा लिङदाङ खेवा भन्ने होइन। हजुर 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 साङदाङ खेवा लिङदाङ खेलिनीका छोराहरू नै हुन्। अब छुचुरो छुवामफेममा र अब छुवामफेमा र यता के अरे तेल्ला र लाहादङको अब एउटा सेक्सुअल उनीहरूको रिलेसनसिप देखेर त्यो उतापट्टि त्यो लिङदाङ खेवा र साङदाङ खेवाले डाहा गरे नि त। त्यति बेला त अब सरस्वती बुझ्दाखेरि स्त्री थोरै थिएछन् हौ सर त्यति बेला नि, किन हो महिला थोरै थिएछन् क्या त्यतिखेर। अनि डाहा भयो झगडा भयो त्यही परिवार विस्तार भयो अब त्यही मुन्दुम भयो नि त। अब सरले त्यहाँ कुरा ल्याउनु भए चाहिँ यो सरले त्यो अब यिनीहरूको पात्रहरूको अब एउटा कुरा अब सरले त्यहाँ के कुरा गर्नुभयो त्यो उसमा अहिले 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 लास्टमा मेरो क्वेसन के जुन भन्थ्यो। एउटा एउटा हाम्रो मुन्धुमको आधारमा चाहिँ फर्मल बिहे चाहिँ कहाँदेखि भयो र बुढा र मैले सर बुढी ल्याएँ बुढा र बुढी ल्याएँ चाहिँ सर। अब त्यो चाहिँ कस्तो छ भन्दा सर यो चाहिँ मुन्दुम चाहिँ सर यो छुछुरु यो के अरे हाम्रो यो के अरे सा एक फुङ गेम्बा अथवा यो सुसुङ लालायङ र मुकुन्दुङ फ्याम्लुङ यिनीहरूको कुरा चाहिँ यो अब मुन्दुममा एउटा सृष्टिको कुरा जाँदै एउटा अनि उनीहरूको ती छोरा छोरीहरू सुवाम फेवा र लादङमा त्यो हाड नाता होइन लुङदुङ अँ काई भन्छ त्यो नराम्रोमा चाहिँ गएर त्यो मुन्दुम जोड्छन् अँ हजुर लाङ्बा साम्बाले होइन हजुर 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 हो लुङदुङ काईमा लान्छन् छन् त्यो होइन। अँ त्यसैले त्यो विवाहको सुरुवात होइन त्यो होइन। हजुर हजुर तर अब हामीले विवाह गर्दाखेरि लगनमा हामी चाहिँ फुङनावा साम्लो भन्छ क्या सर, ए फुङनावा साम्लो भन्ने चाहिँ त्यो विवाह लगनमा फुङनावा साम्लो भन्ने गीत गाइन्छ होइन। अँ त्यो गीत गाउँदा चाहिँ त्यहाँ चाहिँ एउटा खङ्लिसो अयासक्पा अहँ र सेक्ङायोङ फेक्ङायोङ भन्ने चाहिँ खङ्लिसो अयासक्पा र सेक्ङायोङ फेक्ङायोङको मुन्दुमा आउँछ सर। त्यहाँ ए सेक्ङायोङ फेक्ङायोङ र खङ्लिसो अयासक्पा सँगसँगै बसेका हुन्छन् यिनीहरू। अहँ पछि त्यो सेक्ङायोङ फेक्ङायोङ चाहिँ माक्लुङ सिनायोङ सिंह भनेको गर्व बस्छ उनलाई, अहँ गर्व भइसकेपछि उसलाई अब त सुसुवा लिनेमा होइन अहँ अब अमिलो पिरोहरू उसलाई खानु मन पर्छ सर होइन। अनि हजुर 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 खानु मन परेपछि त्यो अयासक्पाले के अरे चारैतिरबाट खोजेर ल्याइदिन्छ सर ए होइन। अब त्यति बेला कतिसम्म अरे खाने माटोसम्म हुन्छ भन्थ्यो क्या त्यति बेला ए खाने माटो। अँ त्यो गरी चाहिँ त्यो खुसी हुन्छ सर त्यो सेक्गायो फेक्गायो हजुर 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 हजुर
भइसकेपछि अनि त्यो माया सकमासँग उसले बैना उसले ऊ गर्छ क्या, बैना बाँध्छ। के भन्छ भने अब यदि तैँले म यस्तो अवस्थामा दुईजुको अवस्थामा यस्तो खानेकुरा ल्याइदिइस् म तँबाट धेरै खुसी भएँ, र यदि मैले छोरा जन्माएँ भने तेरो साथी बनाए हिँडा होइन, र छोरी जन्मायो भने चाहिँ तैँले तेन्दा म्याखिम लगे अथवा तिम्रो श्रीमती बनाऊ भन्छ क्या सर। अनि इगेरा गेन्जुम सामा चोगे भने इगेरा गेन्जुम सामा भनेको चाहिँ त्यो चाहिँ धर्मपत्नी श्रीमतीलाई भनेको होइन, पछि छोरी जन्मिन्छ सर। छोरी जन्मेपछि उसको नाम आङ्गोरी शशि आङमा भन्ने हुन्छ होइन नाम त्यसको। अनि अब त्यो पहिले अनि आङ्गोरी शशि आङमा त तरुणी हुँदै जान्छ नि त सर। तरुणी हुँदै गएपछि के हुन्छ भने त्यो आङ्गोरी शशि आङमा चाहिँ मध्य दिनमा एक ठाउँ सुतिराखेको हुन्छ क्या। त्यो सुतिराखेको बेला त्यो स्याङ्गाङ फ्याङ्गाङले चाहिँ त्यो उसको अब श्रीमान भनौँ कि माइती भनौँ त्यो खोङ्लिसो सपालाई के भन्छ भने लु जाऊ अब यसको त्यो कपालमा यो परी साग परी र पेम्बरी लगाइदिए भन्छ क्या। सुतिराखेको बेला साग परी भनेको थाक्रा सर, त्यो पहिले बुढाबुढीले कपाल यस्तो फुटाउनु यस्तो परेको पेम्बरी भनेको कोर्ने, थाक परी भनेको खरेटो जस्तो होइन पेम्बरी कोर्ने। अनि त्यो दुइटै त्यसले त्यो आङ्गोरी शशि आङमाको कपालमा सुतेको बेला लगाइदिन्छ सिउरिदिन्छ क्या सर। अनि बिउजिन्छ, अनि बिउजिँदाखेरि उसको कपालमा त्यस्तो देखेपछि त आमा यो मेरो कपालमा कसले केले लगाइदियो भनेर उसको आमालाई सोध्छ, कहाँ लाटी यो तँलाई त्यसरी लगाइदिएको, यो त तँलाई खङ्गिसो आया सक्पाले चोवा फुङले के भोरे बा पो त भन्छ, यो कहाँ त्यो ऊ हो र यो त तँलाई आया सक्पाले बैना गरेको पो त भन्छ क्या। अनि कस्तो बैना भनेर सोद्धाखेरि तँ मेरो गर्भमा हुँदाखेरि यस्तो यस्तो भएको है, अब तैँले आया सक्पासँग चाहिँ विवाह गर्नुपर्छ भन्ने कुरा गर्छ त्यहाँ। अनि विवाह, अनि त्यो विवाह चाहिँ कसरी उठ्छ भने अब त्यसरी त्यो आया सक्पा त बुढो हुन्छ, बुढो भइसकेपछि अब बुढो मान्छेसँग चाहिँ अब जवानी नमिल्ने भएपछि त्यो आङ्गोरी ससियाङमा चाहिँ उत्तर जान्छ दक्षिण जान्छ है, रुँदै रुँदै जान्छ आमाले यस्तोसँग तेरो मेरो बुढा लगाइदिने भयो भनेर होइन जान्छ। त्यसो गर्दा आफ्नो उमेरको सहेली खोज्छ क्या, कन्देरी खोज्दै हिँड्छ तर चराले जिस्काइदिन्छ तँलाई त खङ्लिसो आया सक्पाले चुवाफुङले कि भुरे बा आया सक्पाले तँलाई पहिना छिनाएको सबैले भन्छ क्या, खोलाले पनि भन्छ चराले पनि भन्छ रुखले नि सबैले भनिसकेपछि अनि त्यो फेरि फर्किएर आमा भएकै ठाउँमा आइपुग्छ होइन। अनि आमा भएको ठाउँमा आइपुगेपछि त्यसले आमालाई लु ठिकै छ म यो आया सक्पासँग जान्छु होइन तर एउटा बाचा बन्धन गरौँ भन्छन् क्या। कस्तो वाचन भन्दाखेरि अब तौल्यौँ आया सक्पा र म तौल्यौँ, तौलमा मलाई आया सक्पाले जितेछ भने होइन अनि चाहिँ मलाई म आया सक्पाले मलाई चाहिँ त्यहाँ नाम म्याखिम गरोस् विवाह गरोस् भनिसकेपछि अनि नेन्दुरी पासाङ गाडिन्छ ढुङ्गाको राजु बनाइन्छ, कहिले लेलेपमा अझै छ त्यो एउटा होइन नेन्दुरी पासाङ भने अनि त्यहाँ जोखिन्छन् सर होइन। अनि तौलमा चाहिँ खङ्लिसो आया सक्पाले जितिसकेपछि अनि पेबु लाप्साहरू सबैलाई बजाएर अनि ढोल बजाएर अनि तेन्दा मेखिम विवाह भएको भनेर यसरी लगनमा यो गीत गाउँछ सर। त्यसैले विवाहको सुरुवात चाहिँ खङ्लिसो आया सक्पा र आङ्गोरी शशि आङमाको बिहा विवाहलाई चाहिँ विवाहको सुरुवात भन्छ सर। ए लु एकदम रमाइलो लाग्यो। अर्को उतापट्टिको त्यो के अरे हाम्रो त्यो के अरे मुकुमलुङमा र हाम्रो यता यो सुसन लालाङको त्यो उनीहरूको त त्यो त्यो त त्यो सेक्सुअल रिलेसनसिप मात्रै हो, त्यो त हाडना पछि उनीहरूको छोराछोरी जन्मेपछि त हाडनाताको मुन्दुमा लानुपर्छ त्यो। राइट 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 लु तपाईँलाई धेरै धेरै धन्यवाद छ। हेलो आशु छु। अब सर अब यही गरौँ कि अब यो अब यसमा चाहिँ अघि सर हामी यो उसमा प्रवेश गऱ्यौँ मुन्दुममा, यो अहिले हामी जुन कुराहरू हामीले कुरा गर्दैछौँ होइन हजुर, यो चाहिँ मुन्दुममा अहिले जताततै एउटा डिसअर्डरली लेखिँदैछ होइन।
हजुर यसलाई चाहिँ सरले भनेको कुराहरू चाहिँ करेक्सन गरेर लाने कुराहरू मुन्दुम मुन्दुम बिचमा पनि होइन, हजुर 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 मुन्दुमभित्रै पनि। अब यसमा अरू पनि छ सर, त्यो कस्तो छ भने अब मुन्दुम चाहिँ कस्तो हो भने यो जतिखेर हडसनले कलेक्सन गर्यो नि सर मुन्दुम दार्जिलिङमा बसेर, त्यतिखेर मुन्दुम लेख्दाखेरि चाहिँ अब जोबानसिंह फागोहरूले नै लेखे लेख त्यतिखेर, अब यो हलदार जितमनले लेखे होइन। त्यतिखेर अब फेदाङ्बाहरूले चाहिँ मुन्दुम कसरी टिपाए भन्दाखेरि होइन, त्यति बेला ट्रेन कस्तो थियो भने यो के अरे बाहुनहरूको कुरा, बाहुनहरूको धर्म शास्त्र जान्दाखेरि मान्छेले जान्ने भन्छन् बुझ्ने भन्छन्, राज्य सत्ताको भाषा बोल्दाखेरि राज्य सत्ताको संस्कार संस्कृति चाहिँ मान्दा त्यसको व्याख्या गर्दा चाहिँ राम्रो भन्छन् ठुलो हुन्छ भन्ने एउटा ट्रेन थिएछ होइन। त्यसो गर्दा त्यो फेदाङ्बाहरूले चाहिँ मुन्दुम टिपाउँदाखेरि चाहिँ थुप्रै हिन्दू मूल्य मान्यताहरू चाहिँ उनीहरूले घुसाएका छन् क्या सर त्यो भित्र नि, राइट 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 तिनीहरूको पनि क्रिटिसाइज गर्नुपर्छ होइन। हुन्छ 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 अब यता अर्कोतिर हाम्रो लिम्बूहरूले पनि आफूले लिम्बू भाषा धर्म सब इतिहास आफ्नो कुरा गर्दै पनि यता पनि हामीले पनि चाहिँ नहुने कुराहरू पनि अहिले थप्दैछौँ क्या सर राइट होइन, त्यो आफूलाई अझै महान देखाउन होइन, जुन अघि मैले सुरुमा कुरा गरेँ नि सर होइन, ठुलो जातिको नजिक हुन, शक्तिशाली एउटा जातिसँग चाहिँ आफ्नो सम्बन्ध राख्न। अब सरहरूको तपाईँहरूको बेलामा त थियो नि त, अब एनओपिक्युए हजुरज्यू भन्थ्यो नि त होइन, हो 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 एनओपिक्युए अब अङ्ग्रेजी बोले त हो कति जान्ने जान्ने त्यही त होइन नि होइन। तपाईँहरूको अब त्यो ग्रुप ग्रुपमा पनि जसले पर्वते भाषा बा जान्दा छ त्यो अगाडिलाई बोल्थ्यो नि त होइन, हो एब्सोल्युटली हो हो त्यो चलन थियो तरुली भयो नि त अगाडि बोल्थ्यो हो हो त्यो, त्यतिखेर चाहिँ अब यो राज्यले बोलेको त्यो क्षेत्रीको भाषा खस भाषा, त्यसले राज्यकोले बोलेको भाषा चाहिँ जान्ने मान्छे चाहिँ महान हो भन्ने एउटा ट्रेन थियो त्यतिखेर होइन। त्यसो गर्दाखेरि हाम्रो हिजो मुन्दुमको टिपोट हुँदा इतिहासको टिपोट हुँदाखेरि यो यो ट्रेनले छोयो क्या सर होइन होइन, त्यसो भएकोले त्यो धेरै कुरा त्यसरी बिग्रिएको छ। त्यसरी हिन्दू संस्कृति अतिक्रमण चाहिँ बाहुन छेत्रीले मात्रै हामीलाई लेख्दा बोल्दा अतिक्रमण गरेको होइन सर, हामी पनि बाहुन छेत्रीका कुराहरू सिक्नु उनीहरूको मूल्य मान्यता हामीले पनि जान्न खोज्दा हामीले आफै पनि हामीले हाम्रो लेखन बिगारेका छौँ सर होइन। त्यसैले त्यसको बारेमा नि छलफल गर्नुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ सर। हुन्छ सर हुन्छ हुन्छ लो आज ल आज कम्पातो लुडी अलिक अलिक नोगेन छ, धन्यवाद छ हाम्रो माबुवाङलाई र हाम्रो ग्लोबल नेटवर्क अडियन्ससँग पनि बिदा माग्दछु। यो सेवा हो ल सबैलाई सेवा हो। धन्यवाद।